नमस्कार, युनिभर्सल न्यूज टाइममा स्वागत छ। म माया प्रसाई। सुरु गरौं युनिभर्सल हेडलाइन्सबाट। चितवन 2-12-2 र तनहुँएको उपनिर्वाचन आज सम्पन्न। राति 9 बजे पछि सर्वदलीय बैठक बसेर मतगणना सुरु गर्ने तयारी। देशलाई नयाँ आशा दिने गरी आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट ल्याउने प्रधानमन्त्रीको भनाई। बजेट निर्णय निर्माणका बारेमा छलफल भइरहेको उल्लेख। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध उजुरी। मतदानको समयमा सामाजिक सञ्जालबाट मत मागेको कांग्रेस उम्मेद्वारको आरोप। एमालेलाई एक्लै बहुमत, आउने पार्टी बनाउन युवा संघलाई नेता महेश बस्नेतको निर्देशन। सुखी नेपाली समृद्ध नेपालको आकांक्षा पूरा गर्नमा जोड। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा शेर्पा क्लब र युथ क्लब बराबरीमा। युथ क्लब 11 खेलमा 18 अङ्क जोडेर तालिकाको चौथो स्थान। न्यूज अब विस्तारमा। चितवन 2-12-2 र तनहुँ 1 को उपनिर्वाचन छिटपुट घटना बाहेक शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। 3 वटै निर्वाचन क्षेत्रमा बिहान 7 बजेदेखि शुरू भएको मतदान साँझ 5 बजेसम्म चलेको थियो। यस क्रममा चितवनका 2 मतदान केन्द्रमा केही बेर मतदान रोकियो भने 12 मा केही व्यक्तिहरू पक्राउ परेका थिए। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले उपनिर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको बताउनु भएको छ। उहाँका अनुसार एकिन तथ्याङ्क पर्याप्त भइ नसकेपछि चितवन र 12 मा 61% हाराहारीमा मतदान भएको छ भने तनहुँमा 55% हाराहारीमा मतदान भएको छ। गत मङ्सिर 4 गते भएको निर्वाचनमा चितवनमा राष्ट्रपाका सभापति समेत रहेका रवि लामिछानेको नागरिकता विवादका क्रममा रिक्त भएको थियो। त्यस्तै तनहुँ र 12 बाट निर्वाचित सांसदहरू कर्मश राष्ट्रपति र उपराष्ट्रपति भएपछि रिक्त हुँदा उपनिर्वाचन भएको हो। चितवन 2 को मतगणना उद्योग संघको प्रदर्शनी केन्द्रमा हुने भएको छ। मतगणनाका लागि आवश्यक सबै तयारी भइसकेको र मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। कार्यालयका अनुसार मतगणना स्थलमा तार जाली र सीसीटीभी जडान गरिएको छ। कार्यालयले वैशाख 13 गतेसम्म मतगणनाको सम्पूर्ण नतिजा आउने विश्वास दिलाएको छ। मतगणना चितवनमा आज रातिदेखि नै सुरु गर्ने तयारी भएको सहायक मतदान अधिकृत ईश्वर आचार्यले जानकारी दिनुभएको छ। राति 9 बजेसम्म मतपेटिका संकलन गरिने र त्यसपछि सर्वदलीय बैठक बसेर मतगणना सुरु गरिने उहाँको भनाइ छ। उहाँका अनुसार चितवन 2 मा निर्धारित समयमा 61% मत खसेको छ। चितवनमा कुल 1,24,695 मतदानका लागि 43 मतदान स्थलमा 138 मतदान केन्द्र निर्धारित गरिएको थियो। चितवन 2 मा गत मङ्सिर 4 को निर्वाचनमा 68% मत खसेको थियो भने सो निर्वाचनमा 84,017 मत खसेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले देशलाई नयाँ आशा र विश्वास दिने गरी आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट ल्याउने बताउनु भएको छ। नेपाल कम्युनिष्ट पार्टी स्थापना दिवसको अवसर पारेर नेकपा एकीकृत समाजवादी पार्टीले आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री दाहालले अहिले आफूहरू सरकारको नीति कार्यक्रम र बजेट निर्माणको छलफलमा घनीभूत ढंगले लागि परेको उल्लेख गर्नुभएको हो। उहाँले त्यसैले देश र जनतालाई नयाँ आशा र भरोसा दिने दावी समेत गर्नुभएको छ। उहाँले आफूले छिट्टै भारत भ्रमण गर्ने भएकाले त्यसको राम्रो तयारी पनि गरिरहेको उल्लेख गर्नुभएको छ। देश र जनताको हितमा काम गर्नका लागि देशभक्त र क्रान्तिकारी कम्युनिष्ट पार्टीहरूबीच एकता गरेर जानुको विकल्प नरहेको पनि प्रधानमन्त्री दाहालले बताउनु भएको छ। नेकपा एमालेका नेता महेश बस्नेतले एमालेलाई बलियो र एक्लै बहुमत आउने पार्टी बनाउनका लागि क्रियाशील हुन युवा संघको नयाँ कार्य समितिलाई निर्देशन दिनुभएको छ। आइतबार काठमाडौँमा राष्ट्रिय युवा संघ नेपालका नवनिर्वाचित अध्यक्ष क्षितिज
थेबेको पदभार ग्रहण कार्यक्रममा बस्नेतले एमालेको लक्ष्य र उद्देश्यलाई आत्मसात गर्दै पार्टीलाई बलियो र एक्लै बहुमत आउने क्रियाशील हुन निर्देशन दिनुभएको हो। उहाँले सुखी नेपाली समृद्ध नेपालको आकांक्षालाई पूरा गर्नका लागि युवा संघले आवश्यक भूमिका निर्वाह गर्नुपर्ने धारणा राख्नु भएको छ। उहाँले प्रचण्डले एमालेलाई धोका दिएर कांग्रेसको पछि लागेको भन्दै प्रचण्ड केपी ओलीको विचार उहाँले बोकेको राजनीतिक लक्ष्य उद्देश्य र समृद्ध नेपाल सुखी नेपालीको अभियानमा चाहिँ हामी समाहित भएका छौँ। त्यसो भए हाम्रो एकमात्र उद्देश्य भनेको चाहिँ पार्टीलाई बलियो बनाउने, बहुमत ल्याउने, अवसरवादी चरित्र बोकेकाहरू, राष्ट्रघातीहरू, अपराधिक चरित्र बोकेकाहरू, विदेशीका दराल भएकाहरू अझ प्रचण्ड कमरेडले अस्तिको उसको जवाफ मैले दिने हो भने त तनहुँमा उहाँले के अरे तनहु र चाहिँ चितवन विभिन्न ठाउँमा उहाँले बोल्नु भएको थियो। हामी चाहिँ एमालेसँग सहकारी गरिरहेका थियौँ, मेरो ध्यान चाहिँ देउबासँग थियो, देउबासँग मेरो डिप लभ परेको थियो भन्नुको मतलब चाहिँ त्यसलाई चाहिँ राजनीतिक वेश्याको उपमा दिन सकिन्छ। त्यस्तै पदभार ग्रहण गर्दै राष्ट्रिय युवा संघ नेपालका नवनिर्वाचित अध्यक्ष थेबेले आवाजविहीन भएर बसेका युवाहरूको आवाज भएर संगठनलाई अघि बढाउने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले राष्ट्र निर्माणका साथै सामाजिक न्याय र सुशासनको पक्षमा युवा संघले काम गर्ने नेपालको युवाहरूलाई जसरी पनि हुन्छ अब राष्ट्र निर्माणमा, संविधान नेपाल निर्माणमा, राष्ट्रिय पुँजीको निर्माणमा, देशको अर्थतन्त्र विकासमा अगाडि बढ्न जरुरी छ। हिजै मात्रै एउटा न्युज आइराखेको छ व्यापक रूपले, नेपालमा उत्पादन भएको इलेक्ट्रिक भेहिकल, इलेक्ट्रिक मोटरसाइकल बाइक, यात्री बाइकलाई दर्ता हुन नसकेर विदेश पलायन हुने अवस्था पनि निज आइरहेछ। यो भनेको हाम्रो आन्दोलनलाई ठुलो चोट हो। यसको तथ्य सत्य हामी छानबिन गर्छौँ र यदि सही हो भने उहाँहरू जस्तो उद्यमी उहाँहरू पात्र हुँदै हुनुहुन्छ, उहाँहरू जस्तो उद्यमीको लागि आवाज बुलन्द गरेर न्यायमा स्थापित गर्ने संगठन जिउँदो संगठन राष्ट्रिय युवा संघ नेपाल छ। कार्यक्रममा युवा संघका निवर्तमान अध्यक्ष किरण पौडेलले नवनिर्वाचित अध्यक्ष थेवेलाई कार्यभार हस्तान्तरण गर्नुभएको थियो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले कम्युनिष्टहरूले वर्ग छुट्याउन नसके राम्रो ठाउँमा पुर्याउन नसक्ने टिप्पणी गर्नुभएको छ। तत्कालीन नेकपा स्थापनाको 75 वर्ष पुगेको उपलक्ष्यमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै खनालले कम्युनिष्टहरूले वर्ग शत्रु र वर्गभित्र छुट्याएर सङ्घर्ष गर्नुपर्ने बताउनु भएको छ। कम्युनिष्टहरूले गलत विचार र दृष्टिकोण समयमै चिन्न सक्नुपर्ने खनालको भनाइ छ। रुसको तत्कालीन सोभियत कम्युनिष्ट सत्ता गलत विचार र दृष्टिकोणले गर्दा ढलेको खनालले बताउनु भएको छ। नेपाली काँग्रेसले चितवन दुईमा राष्ट्रिय स्वतन्त्र पार्टीका रासपा सभापति तथा उम्मेद्वार रवि लामिछाने विरूद्ध उजुरी दिएको छ। रवि लामिछानेले आचार संहिता विपरीत कार्यहरू गरेको भन्दै काँग्रेसका उम्मेद्वार जित नारायण श्रेष्ठका प्रतिनिधि ध्रुवराज पोखरेलले लामिछानेको उम्मेद्वारी खारेजीको माग गर्दै मुख्य निर्वाचन अधिकृतको कार्यालय चितवन क्षेत्र नम्बर 2 उजुरी दिनुभएको हो। पोखरेलले लामिछाने र प्रमुख जिल्ला अधिकारीलाई कार्यवाहीको माग गर्नुभएको छ। मतदानको समयमा सामाजिक सञ्जाल र अनलाइन मिडियाबाट रविले मत मागेको अडियो र भिडियो सार्वजनिक भएको तथा आचार संहिता विपरीत विभिन्न मतदान स्थलमा हुल गरी मतदातालाई प्रभावित पारेको भन्दै उजुरी गरेको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले 12 केही मतदान केन्द्रमा बुथ कब्जा भएको आरोप लगाउनु भएको छ। आइतबार 12 सञ्चारकर्मीसँग कुरा गर्दै राउतले पचौराताको बेलडारी केन्द्रमा जसपाका कार्यकर्ताहरूले बुथ कब्जा गरेको आरोप लगाउनु भएको हो। उहाँले जनमतको बुथ एजेन्टलाई भित्र छिर्न नदिएको र 3-4 दिन अघिदेखि नै बुथ कब्जा भएको बताउनु भएको छ। प्रहरी प्रशासनलाई पटक पटक जानकारी गराउँदा पनि सुरक्षा दिन नसकेको अरूको इच्छाएको व्यक्तिले अरूको हकमा मतदान गर्न सक्ने भनेर लेख्या थियो। त्यस्तो खालको सर्वदलीय बैठकको नाममा माइनोट जबरजस्ती गर्न लगाएर त्यो चाहिँ के भन्दाखेरि बुथै कब्जा गर्ने, अरूकोले मलाई भोट दिने हो कि होइन भनेर भन्ने, अनि त्यसपछि एउटै चुनाव चिन्हमा भोट हाल्ने जस्तो खालको वातावरण बनाएको थियो। हामीले प्रहरी प्रशासनलाई पटक पटक अनुरोध गर्दाखेरि पनि उहाँहरूले अहिलेसम्म पनि त्यहाँ सुरक्षा दिन सक्नु भएको छैन। बेलदारी, झिटकैया र अरू एक दुईवटा बुथहरू चाहिँ अहिले पनि लगभग कब्जा भएको अवस्थामा छ। त्यहाँ चाहिँ हामीले प्रशासनलाई अनुरोध गरेको छ।
उहाँले मतदान केन्द्रमा त्रासको वातावरण देखिएको भन्दै प्रहरीको पनि मिलोमत्व देखिएको आरोप लगाउनु भएको छ। 12-2 निर्वाचित राम शाह प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचित भएपछि उपनिर्वाचन भएको हो। यसैबीच 12 देवताल गाउँपालिका 7 पिपरपाती जबदी मतदान केन्द्रबाट जसपाका नेता राम सागर यादव नक्कली मतपत्र सहित पक्राउ परेका छन्। मतदान गर्ने बेला नक्कली मतपत्र समेत खसाल्न खोजेपछि नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। अनेरा सेवीले चिकित्सा शिक्षा आयोग विरुद्ध आन्दोलन थालेको छ। आयोगले चिकित्सा शिक्षा स्नाकोत्तर पीजी तह खुला तर्फको भर्ना मनमानी ढंगबाट गरेको भन्दै अनुरा सेवी आन्दोलनमा उत्रिएको हो। भर्ना प्रक्रिया सच्याएर योग्यता क्रमको आधारमा भर्ना गर्न मागेको हो। अनुरा सेवीले आयोग कार्यालय अघि प्रदर्शन गर्नुका साथै गेटमा तालाबन्दी समेत गरेको छ। अनुरा सेवीका उपाध्यक्ष नारायण घरतीले आयोगले प्राथमिक सूचीबाट भर्ना नगरी मनमानी ढंगबाट भर्ना गरेपछि विरोध गरिएको बताएका छन्। निर्णय नसचेसम्म आन्दोलनका कार्यक्रमहरू जारी रहने उनको भनाई छ। आयोगले 26 चैतमा पहिलो चरणको भर्ना पश्चात रिक्त रहेका पदमा दोस्रो चरणको भर्ना प्रक्रिया अगाडि बढाएको थियो, तर पुनः म्याचिङको भर्ना सूची मेरी टोक्रेसी मिचेर निकालिएको भन्दै विद्यार्थीहरू आन्दोलन गर्दै आएका छन्। उनीहरूले आयोगले निकालेको म्याचिङको भर्ना सूची अनुसार 1 नम्बरमा नाम निकालेको विद्यार्थी उक्त सिटमा भर्ना नभएर स्वत 2 नम्बरमा नाम रहेको विद्यार्थीले सिट पाउनुपर्ने उनीहरूको माग छ। आयोगले 2 नम्बरमा रहेको विद्यार्थी भन्दा पनि पछिको विद्यार्थी भर्नाका लागि नाम निकालिएको थियो। नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवले चन्दा माग्नु विद्यार्थीहरूको बाध्यता भएको बताएका छन्। शिक्षा पत्रकार समूहले आयोजना गरेको शिक्षा बहस कार्यक्रममा बोल्दै महासचिव विप्लवले पार्टी सञ्चालनका लागि चन्दा माग्नु विद्यार्थीहरूको बाध्यता रहेको बताउनु भएको छ। अब विगतको जसरी नभई सहकार्य गरेर अघि बढ्न खोजिरहेको उहाँको भनाइ छ। हाम्रो दृष्टिकोण चन्दा माग्नु, थर्काउनु, बल प्रयोग गर्नु गलत हो। अहिले निजी विद्यालयहरूको विरोध गरेर समस्याको समाधान नहुने उहाँको भनाइ छ। चन्दा मागेर खाने पार्टीलाई अहिले जीवन उपयोगी पार्टीको रूपमा परिवर्तन गर्न खोजिरहेको उहाँको भनाइ छ। पछिल्लो 24 घण्टामा 81 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 1306 जनाको नमुना परीक्षण गर्दा 81 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 54 जना संक्रमित निको भएका छन्। अहिले नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 370 जना पुगेको छ। मन्त्रालयका अनुसार सक्रिय संक्रमित मध्ये 22 जना संस्थागत आइसोलेसन, 3 जना सघन उपचार कक्ष आइसियूमा र 1 जना भेन्टिलेटरमा उपचाररत छन्। राष्ट्रिय विभूति पासाङ लामो शेर्पाको 30 स्मृति दिवस आइतबार मनाइएको छ। काठमाडौँ स्थित देशभरका विभिन्न स्थानमा आइतबार 30 पासाङ लामो स्मृति दिवस मनाइएको हो। काठमाडौँको चुचेपाटी स्थित पासाङ लामो शेर्पाको शालिकमा माल्यार्पण र पुष्पगुच्छा अर्पण गरी 30 स्मृति दिवस मनाइएको छ। स्मृति दिवसको अवसरमा पासाङ लामो प्रतिष्ठानकी अध्यक्ष समेत रहनुभएकी राष्ट्रिय विभूति शेर्पाकी छोरी आङ फुटी शेर्पाले शालिकमा माल्यार्पण र पुष्पगुच्छा अर्पण गर्दै संसारभरका महिलाका लागि पासाङ लामो प्रेरणाको स्रोत भएको बताउनु भएको छ। उहाँले फाउन्डेसनको तर्फबाट पनि हिमाल आरोहणको चाहना राख्ने महिलालाई आवश्यक सहयोग गरिरहेको र राज्यले पनि यस्ता सहयोगका कार्यमा थप अग्रसरता देखाउन आवश्यक रहेको बताउनु भएको छ। पासाङ लामो शेर्पा सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने प्रथम नेपाली महिला हुन्। शेर्पाले 2050 साल वैशाख 10 गते सगरमाथाको सफल आरोहण गर्नुभएको थियो। सगरमाथाको शिखरबाट श्रीमान सोनाम छिरिङसँग फर्कने क्रममा शेर्पाको निधन भएको थियो।
नेपाल विद्युत प्राधिकरणले कोशी प्रदेशका सुनसरी मोरङ औद्योगिक करिडोर लगायतका क्षेत्रमा देखिएको विद्युत आपूर्तिको समस्या अल्पकालीन भएको दावी गरेको छ। बिना जानकारी उद्योगहरूले विद्युत आपूर्ति कटौती गरिएको भन्दै उद्योगीहरू आन्दोलित भएपछि प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आइतबार ऊर्जा क्षेत्रका पत्रकारहरूसँगको भेटमा यस्तो बताउनु भएको हो। सबै समस्या 10-15 दिनमा समाधान हुने भन्दै उद्योगीहरूलाई धैर्य गर्न आग्रह गर्नुभएको छ। यस वर्ष हिउँ पानी नपरेर सुखायाम लम्बिदा नदी प्रवाहमा आधारित जलविद्युत आयोजनाहरूको विद्युत उत्पादनमा करिब 30% गिरावट आएको उहाँले बताउनु भएको छ। धनुषाको ढल्केबर सब स्टेशनमा थप विद्युत पूर्वतर्फ पठाउन प्रसारण लाइनको क्षमताले नधानेको र सप्तरीको रूपनी सब स्टेशनको ब्रेकर चुडिएको कारण उद्योगमा विद्युत आपूर्ति प्रभावित बन्न पुगेको उहाँको भनाइ छ। कटैया कुशवाहा 132 केबी प्रसारण लाइन मार्फत भारतको बिहारबाट आयात भइरहेको विद्युत उताबाट कटौती हुँदा माग अनुसार आपूर्ति गर्न समेत समस्या भएको कार्यकारी निर्देशक घिसिङले दावी गर्नुभएको छ। अब पालो बिजनेस न्यूजको। बैंकहरूको खराब वित्तीय विवरणले शेयर बजारमा निराशा छाएको छ, जसका कारण शेयर बजार परिसूचकसँगै कारोबार रकम पनि घट्दै गएको छ। साताको पहिलो कारोबार दिन आइतबार बजार परिसूचक नेप्से 18.80 अङ्कले घटेर 1885.60 अङ्कमा बन्द भएको छ। चैत अन्तिममा बैंकहरूले निक्षेपको ब्याजदर घटाउन निर्णय गरेका थिए। यही बेला नेपाल राष्ट्र बैंकले मौद्रिक नीति खुकुलो बनाउँदै लैजाने संकेत गरे पनि त्यसैले शेयर लगानीकर्तामा भने उत्साह बढाउन सकेन। आइतबार होटल तथा पर्यटन उपसूचक बाहेक सबै उपसूचकमा गिरावट हुँदा नेप्से परिसूचक पनि 0.99% घटेको छ। होटल तथा पर्यटन उपसूचक 0.31% वृद्धि भएको छ। यता वित्त कम्पनी उपसूचक 2.01% र व्यापार उपसूचक 1.47% गिरावट हुँदा ब्याङ्किङ उपसूचक पनि 1.34% गिरावट भएको हो। बजार परिसूचकमा गिरावट हुँदा कारोबार रकम पनि घट्दै गएको छ। आइतबार नेप्सेमा 31,415 कारोबारमा 27,34,307 किता सूचीकृत धितोपत्र किनबेच हुँदा 82,85,00,000 कारोबार भएको छ। नयाँ स्टक एक्सचेन्जका लागि धितोपत्र बोर्डमा 3 कम्पनीको आवेदन परेको छ। आवेदन दिने अन्तिम मिति आइतबारसम्म हिमालयन स्टेसन एक्सचेन्ज, नेसनल स्टक एक्सचेन्ज र अन्नपूर्ण स्टक एक्सचेन्ज गरी 3 कम्पनीको आवेदन परेको हो। हिमालय स्टक एक्सचेन्जको नाममा गत शुक्रबार नै आवेदन परेको हो। नेसनल स्टक एक्सचेन्ज र अन्नपूर्ण स्टक एक्सचेन्जले नयाँ स्टकका लागि आवेदन दिने अन्तिम मिति आइतबार मात्र बोर्डमा आवेदन दिएका हुन्। केही दिन अघि मात्र सर्वोच्च अदालतले नयाँ स्टक एक्सचेन्जसँगै कमोडिटी एक्सचेन्ज र ब्रोकर लाइसेन्स जारी गर्न पाउने गरी धितो पत्र बोर्डको पक्षमा फैसला गरिदिएको थियो। यो सँगै बोर्डले 10 दिनको म्याद राखेर नयाँ स्टक एक्सचेन्जका लागि आवेदन माग गरेको थियो। नयाँ स्टकका लागि परेको 3 आवेदनमा उच्च व्यावसायिक घरानाहरूको प्रतिस्पर्धा देखिएको छ। न्यूज टाइममा पालो भएको छ इन्टरनेशनल न्यूजको। गणतन्त्र मालीमा फेरि हिंसा चर्किएको छ। शनिबार देशका विभिन्न भागमा भएका झडपमा 10 सर्वसाधारण र 9 सैनिक जवानको मृत्यु भएको छ। सुरक्षा फौजले 88 जिहादीलाई नियन्त्रणमा लिएको छ। अतिवादी समूहले शनिबार मध्य मोप्ती क्षेत्रको सेभेरे विमानस्थल क्षेत्रमा कारबम विस्फोट गराउँदा 10 सर्वसाधारणले ज्यान गुमाएका छन् भने 61 घाइते भएको सरकारले विज्ञप्तिमा निकालेर बताएको छ। विस्फोटबाट विमानस्थल वरपरका केही घरहरू ध्वस्त भएका छन्। बहादुरीपूर्वक विद्रोहीको सामना गरेका सुरक्षा फौजका जवानले आक्रमणकारीलाई परास्त
परास्त गरेका विज्ञप्तिमा उल्लेख छ। सन् 2012 देशको उत्तरी भागमा जिहादी पृथकवादी विद्रोही सुरु भएपछि मालीको शान्ति सुरक्षामा संकट उत्पन्न भएको छ। सन् 2020 को अगस्तदेखि राजनीतिक व्यक्तिहरूको परिषदले सत्ता सम्हालेको छ। फ्रान्स र अन्य पश्चिमा साझेदारहरूसँगको सहयोगमा जिहादी विरुद्ध संघर्षरत माली ती साझेदारसँगको लामो समयदेखि सम्बन्ध तोडेर सैन्य र राजनीतिक रूपमा रुसतर्फ मोडिएको छ। अब पालो स्पोर्ट्स न्यूजको। एसियाली क्रिकेट काउन्सिल एससिसी प्रिमियर कपको आफ्नो तेस्रो खेलमा सोमबार नेपालले साउदी अरबियासँग खेल्दैछ। मुल्पानी क्रिकेट मैदानमा हुने खेल बिहान 9 बजेबाट सुरु हुनेछ। नेपाल र साउदी अरबिया बीच अहिलेसम्म एक खेल भएकोमा नेपाल अपराजित रहेको छ। नेपाल र साउदी बीचको एक मात्र भेट 2012 युवईमा आयोजना भएको एसिसी ट्रफी एलिटमा भएको थियो। यो खेल नेपालले 9 विकेटले जितेको थियो भने अबुधाबीको शेख जायद क्रिकेट स्टेडियममा भएको उक्त खेलमा वसन्त रेग्मी र पारस खड्काले सम्मान 3-3 विकेट लिएका थिए। नेपालका लागि ज्ञानेन्द्र मल्लले 23 बलमा 61 रनको अर्धशतकीय इनिङ खेलेका थिए। एससिसी प्रिमियर कप एक दिवसीय क्रिकेट प्रतियोगितामा ओमनले मलेसियालाई 8 विकेटले पराजित गरेको छ। मुल्पानी क्रिकेट मैदानमा आज भएको खेलमा मलेसियाले दिएको 228 रनको विजयी लक्ष्य पछ्याएको ओमनले 41.4 ओभरमा 2 विकेट गुमाउँदै पूरा गरेको थियो। ओमानका लागि जितेन्दर सिंहले सर्वाधिक 101 रनको योगदान दिए। उनले 111 बलमा 13 चौका र 1 छक्काको मद्दतमा अभिजित 100 रनको योगदान गरेका हुन्। शहीद स्मारक ए डिभिजन लिग फुटबल लिगमा हिमालय शेर्पा क्लब र सादाबाट युथ क्लबले बराबरी खेलेका छन्। आज आइतबार ललितपुरको च्यासल मैदानमा भएको खेलमा हिमालयन शेर्पा र सादोबाटोले 2-2 गोलको बराबरी खेलेका छन्। हिमालयन शेर्पाका लागि निशन लिम्बू र सुशील लामाले गोल गरेका छन्। सादोबाटोका लागि दीपक सिंह ठकुरीले 2 गोल गरेका छन्। यो बराबरीसँगै सादोबाटोले 11 खेलमा 18 अङ्क जोडेर तालिकाको 4थो स्थानमा छ। शेर्पा उति नै खेलमा 10 अङ्कसहित तालिकाको 13 स्थानमा छ। यससँगै हामी न्यूज टाइमको अन्त्यमा आइपुगेका छौँ। यसअघि अहिलेका हेडलाइन्स पुनः एकपटक। त्रिभुवन 2, 12, 2 र तनहुँ 1 को उपनिर्वाचन आज सम्पन्न। राति 9 बजेपछि सर्वदलीय बैठक बसेर मतगणना सुरु गर्ने तयारी। देशलाई नयाँ आशा दिने गरी आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट ल्याउने प्रधानमन्त्रीको भनाई। बजेट निर्माणका बारे छलफल भइरहेको उल्लेख। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र अभिलामी छाने विरुद्ध उजुरी। मतदानको समयमा सामाजिक सञ्जालबाट मत मागेको काङ्ग्रेस उम्मेद्वारको आरोप। एमालेलाई एक्लै बहुमत आउने पार्टी बनाउन युवा संघलाई नेता महेश बस्नेतको निर्देशन। सुखी नेपाली समृद्ध नेपालको आकांक्षा पूरा गर्नेमा जोड। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा शेर्पा क्लब र युथ क्लब बराबरीमा। युथ क्लब 11 खेलमा 18 अङ्क जोडेर तालिकाको 4थो स्थानमा। हवस् त, युनिभर्सल न्युज अहिलेलाई यति नै। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।